गुड मर्निङ ल ल हामी आज कर्णिया पढ्ने त्योभन्दा ल ल ठिक छ ह्याप्पी बर्थडे ल ल ल सरलाई भनिदिन्छु पहिला गुड मर्निङ सर नमस्ते नमस्ते ल ल नमस्ते नमस्ते सबैजनालाई गुड मर्निङ ल अब पढौँ है त सरलाई भनिदिन्छु आँखाको तीनटा लेयर हुन्छ तीनटा लेयर के सबभन्दा बाहिर फाइब्रस लेयर त्यसपछि बिचको भास्कुलर लेयर ब्लड भेसल धेरै हुने त्यसपछि भित्रको न्युरोनल लेयर न्युरोनको लेयर जजलपा सर ल जजलपा अब त्यसमध्ये हामीले फाइब्रस लेयरमा के पढ्यौं त सबभन्दा अगाडिको ब्ल्याक एरियामा पर्ने आउटर मोस्ट जुन पार्ट छ त्यसलाई कर्निया भन्यो त्यो भनेको 6 भागको 1 भाग पर्न आयो हो त्यो कर्निया पढ्ने आज है त आज कर्निया पढ्ने कर्निया पढ्नु भन्दा अगाडि कन्जङ्क्टिभाको बारेमा भनिन्छु धेरैले अस्ति सोधे गरे त्यो कर्नियालाई के CONJUNCTIVA कन्जङ्क्टिभा है त कन्जङ्क्टिभा भनेको म्युकस मेम्ब्रेन हो म्युकस मेम्ब्रेन लाइनिङ the surface of eyelid and eyeball है त अब आइलिडलाई सर्फेसमा भनेको बाहिरबाट हैन नि फेरि बाहिरबाट हैन भित्रबाट भनेको यसरी है अब कसरी फर्कन जान्छ यो यसरी भित्रको भित्र यसरी भित्र देखाएको छ त्यो हो भित्रबाट आइलिडलाई अब यसलाई अस्ति पनि मैले भनेको थिएँ यो मेरो आइबल हो यो मेरो अप्पर आइलिड यो लोअर आइलिड अब यो आइलिडलाई यो हात मेरो कन्जङ्क्टिभा हो यसरी यसलाई कभर गर्दै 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 त्यसपछि यो कहाँ माथि जान्छ त आइबल माथि जान्छ है त त्यसैगरी तलबाट पनि यसरी कन्जङ्क्टिभाले कभर गर्दै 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 त्यसपछि आइबललाई पनि कभर गर्छ यसरी तर कर्नियालाई चाहिँ कभर गर्दैन कर्नियालाई कभर गर्ने बित्तिकै यहाँ म्युकस मेम्ब्रेन हो लेखा छ नि त है त यो म्युकस मेम्ब्रेन त ट्रान्सल्युसेन्ट हुन्छ ट्रान्सल्युसेन्ट भनेको त धमिलो हुन्छ ट्रान्सप्यारेन्ट हुँदैन लाइट जाने नै कर्नियाबाट हो हैन पावर अफ आई इज ड्यू टु पावर अफ व्हाट कमेन्टमा लेखा त हाम्रो आँखाको पावर इज ड्यू टु पावर अफ आई इज ड्यू टु व्हाट कमेन्टमा लेख त ल पावर अफ आई इज ड्यू टु पावर अफ लेन्स अरे गणेशले भनेको कर्निया अरे पावर अफ लेन्स अरे लाइट ट्रान्सफर थ्रु कर्निया अरे आइरिस एकोमोडेसन अरे हो आन्सर कर्निया हो पावर अफ आई इज ड्यू टु पावर अफ कर्निया एउटा आँखाको पावर कति हुन्छ लेख त कमेन्टमा एउटा आँखाको पावर कति हुन्छ 60 डायोप्टर एकदमै राम्रो 60 डायोप्टर हुन्छ एउटा आँखाको पावर 60 डायोप्टर मध्ये 45 डायोप्टर 45 डायोप्टर इज ओन्ली ड्यू टु कर्निया कर्नियाले गर्दा मात्रै 45 डायोप्टर पावर कन्ट्रिब्युट गर्छ है त आँखाको सो मेनली द पावर अफ आई इज ड्यू टु पावर अफ कर्निया त्यही भएर आँखाको ट्रान्सप्लान्ट गर्नु भनेको के को ट्रान्सप्लान्ट गर्नु आँखा नै ट्रान्सप्लान्ट गर्नु कि आँखाको लेन्स ट्रान्सप्लान्ट गर्नु कि कर्निया ट्रान्सप्लान्ट गर्नु सो डोनेसन अफ आई मिन्स डोनेसन अफ कर्निया है त डोनेसन अफ आई भनेको डोनेसन अफ कर्निया हो ट्रान्सप्लान्टेसन अफ आई भनेको ट्रान्सप्लान्टेसन अफ कर्निया हो है त कर्नियल ट्रान्सप्लान्टेसन किनभने यसले गर्दा 45 डायोप्टर आइहाल्दो रहेछ नि त है त अब हेर है
यति कुरा जानिसकेपछि यो म्युकस मेम्ब्रेन लाइनिङ द आइलिड र आइबललाई जोइन गर्ने भाव हुनाले है त आइलिड र आइबललाई जोइन गर्ने भाव हुनाले यो कन्जङ्क्टिभा म्युकस मेम्ब्रेनको नाम कन्जोइन गर्ने भाव हुनाले कन्जङ्क्टिभा भनिएको है त बुझ्छौ कुरा ल यति कुरा बुझिसकेपछि अब कन्जङ्क्टिभा को दुईटा नाम दिनु पर्ने हुने भयो नि त अब एउटा त आइलिडलाई कभर गर्ने एउटा आइबललाई आइलिड अनि आइबल है त आइलिडले कभर गर्ने कन्जङ्क्टिभाको नाम चाहिँ PAL पाल्पेब्रल कन्जङ्क्टिभा है त आइबललाई कभर गर्ने कन्जङ्क्टिभाको नाम BULBAR बल्बर कन्जङ्क्टिभा है कन्जङ्क्टिभा यसरी अब यो पाल्पेब्रल कन्जङ्क्टिभामा पनि अप्पर र लोअर हुन्छ नि त अप्पर आइलिडलाई कभर गर्ने र बाँकी त अब लेन्स भइगयो नि है त कमेन्ट हेरे पाल्पेब्रल कन्जङ्क्टिभा है त पाल्पेब्रल कन्जङ्क्टिभा को अप्पर पाल्पेब्रल कन्जङ्क्टिभा अप्पर र लोअर पाल्पेब्रल कन्जङ्क्टिभा आइबलमा पनि माथिल्लो सेतो भाग तल्लो सेतो भागलाई कालो भागलाई त कभर गर्न मिलेन नि त कर्नी आउँछ त्यहाँ है त बोर्ड क्लियर छैन रे क्लियर छैन कतिजनालाई बोर्ड अनक्लियर छ क्लियर रहेछ त तिम्रो त्यहाँको डिटेक्ट हो क्लियर छ ऊ सबले क्लियर HD छ अरे गर्नु फेरि ल बल्बर अप्पर बल्बर कन्जङ्क्टिभा लोअर बल्बर कन्जङ्क्टिभा अप्पर लोअर है त अब हेर हामी डाक्टर कहाँ गएपछि यसो तानेर यसो लोअर आइलिडलाई तल तानेर माथि हेर्नुस् त भन्छ यसरी कहाँ हेरेको लोअर आइलिडलाई तल तानेर माथि हेर्नुहोस् त भनेर डाक्टरले भन्दै गर्दा डाक्टरले कहाँनिर हेरिरहेछ लोअर आइलिडको भित्रपट्टि हेर्न खोजिरहेछ लोअर पाल्पेब्रल कन्जङ्क्टिभामा हेर्न खोजिरहेछ लोअर पाल्पेब्रल कन्जङ्क्टिभामा लोअर पाल्पेब्रल कन्जङ्क्टिभामा किन हेरिन्छ एनिमिया धेरै रातो जति नर्मल रातो हुनुपर्ने त्यो भन्दा कम रातो छ पेल छ कम रातो हुनु भनेको पेल हुनु हो पेल देख्यो कम रातो देख्यो भने रगतको कमी छ हेमोग्लोबिनको कमी छ भने संकेत यहाँबाट थाहा पाउँछ साइन थाहा पाउँछ डाक्टरले त्यही भएर लोअर आइलिडलाई यसरी तलतिर तानेर माथि हेर भन्नु भनेको तल्लो आइलिडको भित्रपट्टि हेर्नु त्यो भनेको लोअर पाल्पेब्रल कन्जङ्क्टिभामा हेर्न खोज्नु त्यो थ्रुबाट देखिन्छ रातो कतिको रहेछ हैन उले धेरैचोटि नर्मल देखिसकेको हुन्छ त्यही भएर कम रातो थाहा भइहाल्छ कम रातो भनेको एनिमियाको संकेत हो है के को एनिमियाको एनिमिया भनेको के हो हेमोग्लोबिनको कमी हुने कन्डिसनलाई एनिमिया भन्छ क्लट रे क्लट पनि हुन्छ कहाँ हुन्छ क्लट भनेको के को क्लट बेलुकाको बेलुका पनि रहेछ ऊ फेरि यहाँ पनि पढ्ने बेलुका नि पढ्ने है त ल एनिवेज यहाँ आँखा पढाइरहेको फेरि आँखा के आँखा कुन चाहिँ एनिमिया भनेर पनि थाहा हुँदैन थाहा है कुन चाहिँ एनिमिया भनेर चाहिँ थाहा हुँदैन फेरि है त्यसलाई त फेरि त्यही ह्याप्पी बर्थडे गर्नुपर्छ अनि टेस्ट गर्नुपर्छ है त ल सो एनिमिया कहाँ हेरिन्छ एकदम इम्पोर्टेन्ट हो यो नपत्या हेर यहाँ VVI लेखेर अनि लेखिदिन्छु ANEMIA एनिमिया कहाँ हेरिन्छ लोअर पाल्पेब्रल
पाल्पेब्रल कन्जङ्क्टाइभामा है। अब त्यही डाक्टरले यसरी आँखालाई माथितिर यसरी अप्पर आइलिडलाई रिट्र्याक्ट गरेर तानेर माथि तल हेर्नुस् त भन्छ। भनेको आँखालाई रोल गर्न खोजेको। आँखा रोल भएपछि माथिल्लो सेतो भाग मजाले देखिन्छ नि त। त्यो भनेको माथिल्लो आँखाको माथिल्लो सेतो भाग हेर्न खोजेको हो है त। के हेर्न खोजेको? अप्पर के हेर्न खोजेको? ल लेख त त्यहाँ कमेन्टमा। जन्डिस घोकेको छ, यहाँ कन्सेप्सन चाहिँ छैन, अनि घोकेको घरमा पढन्ते छ, ऊ धेरै बेर किताब खोलेर बस्न सक्छ, ठुलो मान्छे भइगयो। के म सोधिरहेको छु यहाँ यसरी गर्दाखेरि कहाँ हेर्न खोजेको? अप्पर पाल्पेब्रल कसरी? अप्पर पाल्पेब्रलको लागि त अप्पर आइलिडको भित्रपट्टि कसरी हेर्न सकिन्छ? यसरी यसरी त्यसको लागि त यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, आइलिडै रिट्र्याक्ट गर्नुपर्छ। यसरी स्क्लेरामा हेर्न खोजेको, तर स्क्लेरा माथि के छ? स्क्लेरा माथि कन्जङ्क्टाइभा छ है त। अप्पर बल्बर कन्जङ्क्टाइभामा हेर्न खोजेको। एकदम राम्रो, ल एकदम राम्रो। अब चाहिँ लाइनमा आयो। ओ अप्पर बल्बर कन्जङ्क्टाइभामा के हेरिन्छ? येल्लो, येल्लो छ कि छैन? येल्लो, केलो येल्लो भनेको बेसार कलर जस्तो क्या है। येल्लो देखियो भने जन्डिस लागिरहेको रहेछ यसलाई भन्ने संकेत जान्छ। सो जन्डिस कहाँ हेरिन्छ? JAUNDIC जन्डिस हेर्ने ठाउँ चाहिँ अप्पर BULBAR बल्बर कन्जङ्क्टाइभामा है त। खासमा अप्पर बल्बर कन्जङ्क्टाइभा थ्रुबाट स्क्लेरामा हेर्ने हो। खासमा त्यो येल्लो बिलिरुबिन स्टेन हुने टाँसिने भनेको स्क्लेरामा हो, तर हेर्नु त पर्यो कन्जङ्क्टाइभा थ्रुबाट। त्यही भएर हामी अप्पर बल्बर कन्जङ्क्टाइभा भन्छौँ। तर यदि यो अप्सनमा छैन, अप्पर बल्बर स्क्लेरा छ भने त्यो बेस्ट आन्सर हुन्छ। तर त्यति बेस्ट आन्सर हुने गरी आजसम्म नेपालको एन्ट्रान्समा क्वेसन सोधेको छैन है त। बाबा मम्मीले चाहिँ तल पहिलो भए जन्डिस भन्नुहुन्छ। ल एकदम कति राम्रो, माया गर्ने, हक गर्ने, थ्याङ्क यू भन्ने, अनि तिमीले भनेको गलत भनिदिने है त। कति रमाइलो। ल यो कुरा चाहिँ एकदम कन्ठै हुनुपर्छ। अब एनिमियालाई प्यालर पनि भन्छ, PALLOR। प्यालर हेर्नु भनेको कम रेड, प्यालर हेर्ने भनेको यही हो। जन्डिसलाई इक्टेरस भन्छ, ICTERUS इक्टेरस। इक्टेरस कहाँ हेर्छ भने जन्डिस कहाँ हेर्छ भनेको है त। यही आन्सर हो फेरि है त। हो आफैबाटै भनिदिने। ल यति कुरा जानिसकेपछि आज्ञा छ भने म मेट देऊ न दे, यहाँ मेट त परिहाल्यो नि। के लेख्छ अब? लोअर पछि के? लोअर पछि एक्टेरस के लेखेको छ त्यहाँ? अब म कहाँ याद हुन्छ अब त्यहाँ? अब कर्निया लेख है, कर्निया, केनिया कर्निया। तिमीलाई म भन्ने हो, कसैले क्वेसन त मरियो सोध्दैन नि, खालि आन्सर थाहा पाएपछि मक्ख नाम निक्लिहाल्यो भने धेरै ठुलो कुरा जस्तो लाग्छ नि तिमीलाई। केही ठुलो कुरा होइन। ल मलाई कसैलाई आन्सर, म एउटा क्वेसन सोध्छु, अब टाइम छ नि त तिमीहरूसँग, क्वेसन सोध्छु, त्यहाँ कमेन्टमा लेख त कसलाई आउँदो रहेछ। यो जन्डिसको लागि अप्पर बल्बर कन्जङ्क्टाइभा मै किन हेर्छ? ल लेख त के फुर्दो रहेछ, हेरौँ दादा। स्क्लेरामा जान्छ। किन जान्छ स्क्लेरामा? अप्पर स्क्लेरामै कन्जङ्क्टाइभा थ्रुबाट इजीको लागि। इजी हुन्छ यो, कसैलाई यसरी आँखा यसो गर्दाखेरि इजी हुन्छ? त्योभन्दा त हातमा हेर्नु इजी होला, जिब्रोमा गर्नु हेर्नु इजी होला। एडिपोज टिस्यु भएकोले होइन,
येल्लो कलर हेर्नको लागि येल्लो कलर अरू ठाउँ किन हेरिदैन भनेको क्या बिलिरुबिन जुन छ नि ब्लडमा बिलिरुबिन चाहिने लेभल भन्दा हाई भयो भने जुन ठाउँमा कोलाजन भन्ने प्रोटिन बढी छ त्यो टाँसिहाल्छ COLLAGEN कोलाजन भन्ने प्रोटिन has very high affinity towards binding bilirubin कर्निया को ब्लड सप्लाई हुन्छ कि हुँदैन does cornea has blood supply or not हुँदैन एभास्कुलर हुन्छ किन एभास्कुलर हुन्छ यस्तो सोधि कहिले सोध्दैन जिन्दगीमा एन्ट्रान्समा एभास्कुलर कर्निया इज एभास्कुलर टिक लगाइदियो एक बाक्सा नामै निस्किन सक्छ किन एभास्कुलर बनाएको होला कर्नियाले ट्रान्सप्यारेन्सीको लागि कति राम्रो कुरा हो नम्बर भास्कुलर बनाएको भए ब्लड सप्लाई भएको भए रातो हुन्थ्यो लाइट जान सबै कुरा रातै रातै देख्थ्यो एभास्कुलर ट्रान्सप्यारेन्ट बनाउनलाई त्यसलाई एभास्कुलर बनाएको एभास्कुलर भनेको नो ब्लड सप्लाई छैन भने अक्सिजन न्युट्रिसन कहाँबाट पाउँछ त कर्निया सँग यदि ब्लड सप्लाई छैन भने अक्सिजन न्युट्रिसन कहाँबाट पाउँछ एटमोस्फियरबाट त 20% 10% मात्रै पाउने हो है 80% जति अक्सिजन न्युट्रिसन कर्नियाको पछाडी के हुन्छ कर्नियाको पछाडी एक्वस ह्युमर हुन्छ त्यो एक्वस ह्युमरमा घुलेर के बसेको हुन्छ अक्सिजन ग्लुकोज न्युट्रिसनहरु त्यहाँबाट डिफ्युजन प्रोसेसबाट कर्नियाले पाइहाल्छ नि कति बाठो छ नेचर हामी जस्तो उल्लु है त अब हो कोलाजनको कुरा गर्दै थिए मैले हैन कोलाजन धेरै भएको ठाउँ मैले भने नि फाइब्रस टिस्यु हाम्रो शरीरमा मोस्ट एबन्डेन्ट प्रोटिन नै कोलाजन हो र यसको बलियो बनाउनु पर्यो कोलाजन प्रोटिन धेरै हुन्छ तल यो सेतो भाग जति पनि देखिरहेको छ आँखामा स्क्लेरा हो त्यसलाई माथिबाट ढाकेको कर्निया हो एकदमै एकदम पातलो ट्रान्सल्युसेन्ट मेम्ब्रेन अब हुन त सेतो भाग यतातिर पनि त छन् त्यतातिर हेर्दा पनि हुन्थ्यो कोलाजनले बिलिरुबिन यो स्क्लेराको चाहिँ ब्लड सप्लाई हुन्छ कर्नियाको हुँदैन अब ब्लडमा भएको बिलिरुबिन स्क्लेरामा त आइपुग्ने भयो नि त अनि स्क्लेरामा आउने बित्तिकै स्क्लेरामा त कोलाजन टन्नै छ सो कोलाजन हैज भेरी हाई एफिनिटी टुवर्ड्स बिलिरुबिन सो बिलिरुबिनलाई ट्याक्स मारिदिन्छ अब बिलिरुबिनको कलर कस्तो हुन्छ बिलिरुबिनको कलर जस्तो हुन्छ त्यस्तै हुन्छ स्क्लेराको कलर येल्लो भइदिन्छ तर कोलाजनले बिलिरुबिनले लाई मजाले बाइन्ड गर्छ टाँसिन्छ कोलाजनमा बिलिरुबिन मजाले टाँसिन्छ तर त्यो टाँसिने टेन्डेन्सीलाई घटाउन सकिन्छ यदि तिमीलाई लाइट एक्सपोज गर्यो भने त्यसमा सनलाइट परिराख्यो भने बाइन्डिङ क्यापासिटी अफ कोलाजन घट्छ त्यही भएर अरू जुन पार्ट छ नि सेतो भाग त्यो जतिखेर पनि लाइटसँग एक्सपोज छ त्यही भएर कोलाजन त्यहाँ खासै बाइन्ड भएको हुँदैन तर यो माथिल्लो जुन सेतो भाग छ आँखाको आइलिडले त ढाकिरा हुन्छ युजुअली यसरी छ नि त ढाकिरा हुन्छ ढाकिरहेछ भने लाइट एक्सपोज छैन भने त्यहाँको कोलाजनले बिलिरुबिन अलिकति पनि ब्लडमा बढ्ने बित्तिकै त्यसको ब्लड सप्लाई त छँदैछ फ्याट्टै बाइन्ड गर्छ त्यही भएर यसलाई यसो पल्टाएर अलिकति हेरेको है त प्युपिल चाहिँ ब्ल्याक हैन हो यो ब्ल्याकिश एरियामा सबभन्दा आउटर मोस्ट जुन लेयर छ नि यस्तो है यो लेयर मैले निकाले त्यो चाहिँ कर्निया हो है अस्ति आँखा पढाएको त्यत्रो राम्रोसँग भनिदिएको थिएँ मैले त्यो अनलाइन क्लास के लाग्यो भूतलाई पढाए जस्तो लाग्छ सबै भूतै जस्तो लाग्छ ल एनिवेज अनि तल चाहिँ ब्लड भेसल टन्नै हुन्छ त्यही भएर रातो कम छ कि छैन भन्ने हेर्न सजिलो भइदियो अब हुन त जन्डिस धेरै हाई भयो भने त जिब्रो पनि येल्लो हुन्छ हात खुट्टा पनि येल्लो हुन्छ तर सुरुवातमै थोरै लेभल मात्रै बढ्यो भने पनि कोलाजन अप्पर बल्बर स्क्लेरा मा टाँसिहाल्छ सिल्ड लाएर आउँछौँ सर हो त मेरो म भएको भए त मेरो हातमा अधिकार भएको त म फिजिकल क्लास भने बाँच्ने मर्ने प्रिकर्सन पो हामी लिन सक्छौँ त कहिले जन्मेको नै थाहा थिएन हामीलाई कहिले मर्ने थाहा छैन न सुरुवातको थाहा थिएन अन्तको थाहा थियो बिचको कुरा कसो थाहा हुन्छ सबैको ठेक्का लिएर बसेको छ हामी
ल अब हेर है, एनिवेज कर्नियाको अब सुरु गरौँ फर्मली। कर्नियामा कतिवटा लेयर हुन्छ? 5 लेयर, हैज 5 लेयर। रेटिना, केटिना भन्दा रेटिना हैज 10 लेयर। कर्नियामा 5 वटा है, रेटिनामा 10 वटा। अब दुईटै इक्वली इम्पोर्टेन्ट हो है त, दुईटै इक्वली इम्पोर्टेन्ट हो। अब इम्पोर्टेन्ट इक्वली हो भने कन्फ्युज पनि हुन्छ, दुईटै सोध्छ कुनमा 5 कुनमा 10। रेटिनामा टी छ, टी फर 10 भनेर याद गर्नु, धेरैचोटि सोध्छ यो है त। त्यसो भए 5 वटै होला यो कर्नियामा, 5 र 10 मा कन्फ्युज हुने त हो नि है त, एक्सिडेन्टली जन्मेको त हो नि ल एनिवेज अब कर्निया चाहिँ ए भास्कुलर हुन्छ, ए भास्कुलर है। हाम्रो शरीरमा अरु के ए भास्कुलर हुन्छ त्यहाँ लेख त कमेन्टमा। हाम्रो शरीरमा अरु के चाहिँ ए भास्कुलर हुन्छ, लेख्दै जाऊ लेख्दै जाऊ। हाम्रो शरीरमा के ए भास्कुलर हुन्छ? कपाल, लिभिङ टिस्युको कुरा गरिरहेको छु म, लिभिङ टिस्यु। धेरै दिमाग त कडा चल्छ नि तिमीहरूको। हेयर नेल आइहाल्छ, एराक्नोइड म्याटर। अरु ब्रेन एभास्कुलर हुन्छ, ब्रेनमा ब्लड सप्लाई भएन भने मान्छे चेट हुँदैन। इनामेल टिस्यु हो कि सब्सटेन्स हो? ल ल कतै साइडमा कतै लेख ए भास्कुलर के हुन्छ। एउटा कर्निया भयो है त, एउटा कार्टिलेज, एउटा चाहिँ इपिथेलियम है। एराक्नोइड म्याटर पनि हो तर नलेख है। कार्टिलेज, इपिथेलियम, कर्निया है। अरु पनि छ हौ 2-3टा, याद आयो भने अहिले लेखिदिउँला। ए भास्कुलर हुन्छ यिनीहरु पनि है त। हैज 5 लेयर, ए भास्कुलर, ट्रान्सप्यारेन्ट हुन्छ है त। पावर अफ आई इज ड्यू टू पावर अफ कर्निया हैन, किनभने 45 डायोप्टर 60 डायोप्टर मध्ये त कर्नियाले गर्दा हो नि त, कर्नियाले गर्दा। बाँकी लेन्स एक्वस ह्युमर, भिट्रस ह्युमरले गर्दा ल्यासिक सर्जरीको कुरा गरिरहेको छु कसले, अहिले नगरौँ त्यो सर्जरी है। ल लेन्ससँग रिलेटेड सर्जरी ल ल्यासिक सर्जरी। अब एक्वस ह्युमर र भिट्रस ह्युमरले, मलाई यति भन्दिउ न, एक्वस ह्युमर र भिट्रस ह्युमरले पावर अफ आईलाई कन्ट्रिब्युट गर्छ कि गर्दैन? अलिकति जान्ने मान्छे हो, फिजिक्स पढेर राम्रोसँग छ भने कन्सेप्ट लिएर नभोकिकन भने अलि भन्ला। गर्छ सर अंकित, किन गर्छ ल भन्छ? जसले गर्छ भन्छ किन गर्छ? डिफ्र्याक्सन अफ लाइटले, एकदमै राइट। जहाँ एउटा मिडियमबाट अर्को मिडियममा लाइट ट्रान्समिट भयो अलिकति बेन्डिङ हुन्छ, बेन्डिङ हुनासाथ मिटिङ हुन्छ, मिटिङ हुनासाथ फोकस हुन्छ, फोकस हुनासाथ इमेज फर्मेसन हुन्छ। बुझिरहेको छु कुरा? चाहे त्यो डाइभर्ज होस् या कन्भर्ज होस्, भर्चुअल रियल त फर्म भइहाल्छ। त्यही भएर वान मिडियमबाट अर्को मिडियममा जान साथ बेन्डिङ अफ लाइट हुन्छ, रिफ्र्याक्सन हुन्छ। जहाँ रिफ्र्याक्सन क्रिएट हुन्छ त्यहाँ चाहिँ पावर उसले अलिकति कन्ट्रिब्युट नगर्ने हुँदै हैन। सो 60 डायोप्टर मध्ये 45 डायोप्टर त कर्नियाले, थोरै भए पनि एक्वस ह्युमर, भिट्रस ह्युमरले गर्छ, बाँकी लेन्सले गर्छ। 14-15 लगभग भन्नु नि त, किनभने एक्वस ह्युमर, भिट्रस ह्युमर त नेग्लिजिबल गर्छ, तर गर्छ भन्ने कुरा त जान्न पर्यो नि त। हो, फ्लुइड भनेको एयरबाट फ्लुइडमा जाने बित्तिकै तब दुईटा मिडियम भइहाल्यो नि, डिफ्र्याक्सन भइहाल्छ है त। ल एकदमै राम्रो कुरा है। त्यस्तो कडा सोध्यो भने त मान्छे त नि 10% पनि पास हुँदैन। ल त्यस्तो सोध्दैन त नआत्यो। अब पावर अफ आई इज ड्यू टू पावर अफ कर्निया है त, एकदम क्लियर कट। अब आई
आई डोनेसन, यो सेन्टेन्सै सोध्छ क्या यो। आई डोनेसन मिन्स डोनेसन अफ कर्निया है, डोनेसन अफ कर्निया। किन कर्निया डोनेट गर्छ? किनभने म्याक्सिमम पावर त यसैले गर्दा हो नि त, आँखालाई त पावर चाहिएको, त्यही भएर कर्निया। केराटोप्लास्टी भन्छ, कति राम्रो है। कर्नियाको इन्फ्लामेसनलाई इन्फ्लामेसन इन्फ्लामेसन अफ कर्निया, कर्नियाको इन्फ्लामेसनलाई केराटाइटिस, कुनै पनि वर्डमा आइटिआइएस जोडेको छ भने इन्फ्लामेसन हो, केराटाइटिस हैन। केइआरए भन्ने शब्द कर्नियाको लागि हो। प्लास्टी पिएलएएसटीवाई, पिएलएएसटीवाई, प्लास्टी भनेको सर्जिकल करेक्सन। प्लास्टीको मिनिङ के हुन्छ? सर्जिकल करेक्सन। सो केराटोप्लास्टी भनेको के त? कर्नियाको सर्जिकल करेक्सन, त्यो ट्रान्सप्लान्ट होस् अथवा जसरी पनि करेक्सनको कुरा होस् है त। सो त्यसरी याद गरे जहाँसुकै देख्यो। बिना आई लेन्सको पनि, अनि आई लेन्सको हेर्नलाई अन्त एकोमोडेसन चाहिएन, आँखाको लेन्स एकोमोडेट गर्नुपर्ने, फोकस बनाउनु पर्ने। कर्नियाले ल्याएको लाइटलाई थोरै त्यसले कन्भर्ट गर्छ, बाँकी चाहिँ लेन्सले कन्भर्ट गरेन भने अनि कि त हाइपरमेट्रोपिया कि त मायोपिया हुन्छ, हुँदैन? अलि बुद्धि लाउ न यार। लाइट भन्ने च्याप्टर त छुरा च्याप्टर हो नि है। +2 को अलि फिजिक्स राम्रो पढ्नु, सर्जरीको फेरि भनिदिनु न। केराटोप्लास्टी क्या? केराटोप्लास्टी, कर्नियल ट्रान्सप्लान्टेसन, केराटोप्लास्टी भनिदियो ल। सर्जिकल, एनीथिङ विच इज करेक्टेड सर्जिकल्ली, we use the term plasty, plasty for that. And keratoplasty भनेको केराटो KERA को लागि, कर्नियाको लागि। प्लास्टी भनेको सर्जिकल करेक्सन। सो वी करेक्ट द पावर बाय ट्रान्सप्लान्टिङ कर्निया। सो केराटोप्लास्टी भनिदियो त्यसलाई। तिमी अप्सनमा प्लास्टीको मिनिङ बुझ्यौ, केराटाइटिस भन्ने बुझ्यौ, KERA को मिनिङ बुझ्यौ, अप्सनमा जसरी सुकै घुमाएर दियोस्। कर्नियोप्लास्टी भन्न सकिन्न, भन्न हामीले शब्द बनाउन पाएको भए चाहिँ म यही लेखिदिन्थेँ हैन। तर ऊ ग्रीक वर्ड, ल्याटिन वर्ड तिनी खैरीहरूले बनाए नि त, तिनीहरूको भाषा जे थियो त्यसमै नाम राखिदियो, हामीलाई गाह्रो भयो। अब हामी शब्दको मिनिङ जानेर फुर्तिलाउँ त्यस्तो होइन। सर्जरी फेरि भन्दिनँ ल। अब मोस्ट सक्सेसफुल ट्रान्सप्लान्टेसन हो, संस्कृतमा राख्न पाए त हामी सबै फेल भइहाल्थ्यो नि। Most successful transplantation, corneal transplantation. Most SUCCES, successful transplantation. यो ह्यान्डराइटिङ नबुझे पनि सुनेको आधारमा लेख है। मोस्ट सक्सेसफुल ट्रान्सप्लान्टेसन इज कर्नियल ट्रान्सप्लान्टेसन है। मोस्ट सक्सेसफुल ट्रान्सप्लान्टेसन कर्नियल ट्रान्सप्लान्ट। किन ल भन्नु त? कर्नियल ट्रान्सप्लान्टेसन वाइ इज इट मोस्ट सक्सेसफुल? भास्कुलर भएर कति राम्रो कुरा गर्यो। आन्सर इज राइट, तर म एउटा लजिक दिन्छु, त्यसमा अलिकति विचार गर। लजिक के हो भन्दा, ए भास्कुलर भएको कारणले गर्दा कर्नियाको ट्रान्सप्लान्टेसन मोस्ट सक्सेसफुल भएको हो भने हामीले के भनिरहेछौँ? ब्लड सप्लाई नभएको कारणले गर्दा। त्यसो भए त मैले किडनी ट्रान्सप्लान्ट गरेर त्यसलाई सक्सेसफुल बनाउनलाई किडनीको ब्लड सप्लाई काट्दियो भने अब किडनी त एभास्कुलर भयो। अनि कति सजिलो उपाय हुन्थ्यो त किडनी ट्रान्सप्लान्टेसन सक्सेसफुल बनाउनलाई। किन त्यस्तो भएको त? एभास्कुलर भएकै कारणले। आन्सर इज राइट, तर यसको बुझाइ के छ भन्ने कुरा मैले बुझाउन खोजेको। के छ त बुझेको तिमीले? नभए त यो घोकन्ते विद्या भएको नि। एभास्कुलर छ त्यही भएर, नभए त लजिक छ नि त। त्यसो भए म अरू पार्ट ट्रान्सप्लान्ट गरेर त्यसलाई ब्लड सप्लाई काट्दिउँला, एभास्कुलर बनाइदिउँला, सक्सेसफुल भइहाल्नु पर्ने हो नि त। हिस्टो कम्प्याटिबिलिटीको कुरा। हिस्टो भनेको टिस्यु, कम्प्याटिबल भनेको अब डोनर
अनि रिसेप्टरको तालमेल एन्टिजेन एन्टिबडीको खेलमेल भयो त्यो हैन। आन्सर त मैले भने नि ए भास्कुलर भएकै कारणले गर्दा हो। तर क्लियरिटी के हुनुपर्छ भन्दा किडनीको ब्लड सप्लाई काट्दियो भने त किडनीको अल्टरनेटिभ न्युट्रिसन अक्सिजनको लागि व्यवस्था त छैन, तर कर्नियाको लागि त एक्वस ह्युमर पछाडि राखिदिएको छ अक्सिजन न्युट्रिसनको लागि। त्यही भएर अरू केसमा ए भास्कुलर बनाएर सक्सेसफुल बनाउन सकिँदैन। तर ए भास्कुलर भएकै कारणले गर्दा ट्रान्सप्लान्टेसन सक्सेसफुल हुन्छ। त्यो चाहिँ कसरी त भन्दा जुन अर्काको कर्निया ल्यायो मेरोमा, मेरो शरीरले अर्काको कर्नियालाई एन्टिजेन भन्ठान्छ, त्यसको विरुद्धमा मेरो शरीरले एन्टिबडी बनाउला। त्यो एन्टिबडी ब्लडमा हुन्छ। त्यो ब्लडमा भएको एन्टिबडी एन्टिजेनसँग भेटघाट नभइकन एन्टिजेन एन्टिबडी रियाक्सन भएर टिस्यु कसरी ड्यामेज होस् त? त्यो त कर्नियासम्म पुग्दैन एन्टिबडी ए भास्कुलर भएकै कारणले गर्दा। तर मैले भन्न खोजेको के भने ए भास्कुलारिटी नै यदि सक्सेसफुल हुनको लागि हो भने त अरू कुरा गर्ने ब्लड सप्लाई काट्दिँदा के होला त भन्दा अरूको अक्सिजन न्युट्रिसनको व्यवस्था अल्टरनेट छैन। त्यही भएर स्पष्ट बुझ्ने है त। अब कतिको बुझ्यो बुझेन? बुझ्यौ? कमेन्टमा लेख न यार। किडनी ए भास्कुलर हैन हो बाबा, किडनी ए भास्कुलर हैन। किडनीलाई ए भास्कुलर बनाएर भनेको मैले यो हाइपोथेटिकल कस्तो उल्टो पो बुद्धि दो रहेछ हौ यहाँ त भन्ने नि लफडा छ कुरा। के खालको ल अब कर्निया पछि के छ? स्क्लेरा है त। भन्दैन त्यहाँ मेरो हेर यो क्वेसनहरु जसलाई कन्फ्युजन छ मैले डिएक्टिभेट गरेको फेसबुक एक्टिभेट गरेछ त्यहाँ क्वेसन सर यो बुझिन भनेर। यहाँ मैले मरिगयो पनि एउटा बुझिन्छ अर्कोले अर्को बुझिन्छ। कन्फ्युजन भएको कुरा त्यहाँ सोध्दा पनि हुन्छ। नभए अब फिजिकल क्लास पछि यही भेटेर सोध्नु। अब कर्निया पछि स्क्लेरा। अब यसमा लेखिराखौँला त म 6 भागको 5 भाग हो। नेम के हो? प्रवीण अधिकारी। अस्ति त त्यत्रो भन्ने न PRAVINADHIKARI यो घोक्ने हैन फेरि फेसबुकमा यही छ नाम। अब स्क्लेरा 6 भागको 5 भाग हुन्छ। यो कुराहरु लेख्न पर्ने जरुरी छ। कर्निया त भास्कुलर फाइब्रस लेयरकै पार्ट हो नि त पनि स्क्लेरा पनि। स्क्लेरा चाहिँ भास्कुलर हुन्छ। नपत्या ऐनामा गएर आँखा हेर्नु त्यो सेतो भागमा पातलो नसाहरू ब्लड भेसलहरु देखिन्छ तिम्रो है त। पातलो नसाहरू देखिन्छ है त। भास्कुलर हो यो। अब यसको काम के हो? प्रोटेक्टिभ इन फंक्सन। आउटरमोस्ट पार्टको कामै के त हो? प्रोटेक्टिभ इन फंक्सन है त। यति कुरा यसमा लेख्ने हो। धेरै कुरा लेखेर काम छैन यसमा। अब मिडल लेयरमा जाउँ। मिडल लेयरमा के थियो सबभन्दा अगाडि? मिडल लेयरमा सबभन्दा अगाडि के थियो? पढेको रहेछ भने मिडल लेयरमा सबभन्दा अगाडि के थियो? आइरिस, त्यसपछि कोरोइड हुन्छ नि कोरोइड, त्यसपछि सिलियरी बडी अनि त्यसपछि कोरोइड। सबभन्दा अगाडि आइरिस, आइरिस यसरी थियो नि त। त्यसपछि सिलियरी बडी थियो, त्यसपछि कोरोइड थियो नि त्यसरी हैन त। यसरी यो आइरिस, यो सिलियरी बडी अनि यो कोरोइड हैन त। अनि यो जुन ग्याप छ यो ग्याप के हो? यो ग्याप के हो? यो जुन ग्याप छ यो प्युपिल। द ग्याप बिट्विन आइरिस मसल इज प्युपिल है त। यो प्युपिल कहिलेकाहीँ डाइलेट हुन्छ, आँखाको नानी ठुलो कहिलेकाहीँ सानो हुन्छ है त। धेरै लाइट भएको ठाउँमा गयो यो प्युपिल धेरै वाइड भयो भने के हुन्छ? धेरै लाइट ठाउँमा प्युपिल डाइलेट भयो भने रेटिना ड्यामेज सक्छ। कसरी? धेरै लाइट भएको ठाउँमा हो रेटिना गयो। त्यसपछि एकदम राम्रो। धेरै लाइट भएको ठाउँमा प्युपिल डाइलेट भइदियो भने
धेरै लाइट एनर्जी आँखामा जान्छ, लाइट इज द फर्म अफ एनर्जी थाहा नै छ। एनर्जी मे ड्यामेज द रेटिना इफ इट इज इन एक्सेस। के गर्छ धेरै अँध्यारो हुन्छ, तिमी उज्यालोमा जाऊ आँखा पिपल एडजस्ट गर्न खोजिरहेको छ। धेरै लाइट भएको ठाउँमा अँध्यारोमा जाऊ, आफै एफर्ट लाएर पनि डाइलेट गर्न खोजिरहेको हुन्छ, हुन त आफै पनि हुन्छ। इनभोलेन्टरी हो प्युपल कन्स्ट्रिक्ट हुनु र डाइलेट हुनु, भोलेन्टरी होइन, इनभोलेन्टरी हो है। अंकितले भनेको न्युरोन ड्यामेज हुन्छ, रेटिना ड्यामेज हुन्छ है, ठीक छ। सो हामी आइरिस सबभन्दा बढी, त्यसपछि सिलियरी बढी, त्यसपछि कोरोइड। सो भएर हामी भास्कुलर लेयरमा सबभन्दा यो आइरिस सिलियरी बढी र कोरोइडमा सबभन्दा बढी भास्कुलर के हुन्छ? अलि क्वेसन आएर बढी सोधौँ न, जानौँ अलिक के जान्दो रहेछ, के जान्दो रहेछ। कोरोइड जति जति पछाडि गयो मिडल लेयरमा भास्कुलारिटी त्यति बढ्दै जान्छ है। अब यो कोरोइडलाई पिगमेन्ट लेयर पनि भन्छ, यसमा पिगमेन्टहरु पनि हुन्छ है त। सो हामी आइरिसबाट सुरु गर्छौं है त। आइरिस, केरिस, आइरिस है त। आइरिसबाट सुरु गरौँ है त। आइरिस यसरी लेख, gap between iris muscle is PUPIL, pupil है। अब हेर यहाँ एकदमै इम्पोर्टेन्ट कुरा, PUPILLAR प्युपिलरी डाइलेटेसन भनेको प्युपिल ठुलो हुनु, लाइट धेरै जानलाई है त। प्युपिलरी डाइलेटेसन को लाइक के भन्छ मेडिकल वर्ड में? प्युपिलरी डाइलेटेसन इन मेडिकल वर्ड इज कॉल्ड, कोलाई थाहा छ लेख त त्यहाँ, माइड्रियासिस। कति राम्रो कुरा, DRIASIS माइड्रियासिस। त्यसै गरी PUPILLAR प्युपिलरी कंस्ट्रिक्शन भनेको, प्युपिलरी कंस्ट्रिक्शन भनेको मायोसिस, MIOSIS अथवा MYOSIS लेखे पनि हुन्छ है, MYOSIS। अब डाइलेटेसन माइड्रियासिस हो कि कंस्ट्रिक्शन मायोसिस हो, यो कुरामा कन्फ्युज हुन्छ। यहाँ डी छ नि, डी फर डाइलेटेसन, यहाँ मायोसिस में डी छैन। त्यही भएर कुन चाहिँ डाइलेटेसन को लागि हो, कुन चाहिँ कंस्ट्रिक्शन को लागि हो, यसमा नझुकिनु। एट्रोपिन औषधि हो भाउ, औषधि एन्टिकोलिनर्जिक हो, एन्टिएस पढ्न थालेपछि थाहा हुन्छ है त। प्युपिल डाइलेट गर्ने एन्टिकोलिनर्जिक है त। प्यारासिम्प्याथेटिक सिस्टमलाई प्युपिलमा जुन प्यारासिम्प्याथेटिक मेसेज जान्छ नि त्यसलाई चाहिँ रोक्ने, अनि त्यो रोकेपछि प्युपिल डाइलेट हुन्छ। राम्रोसँग हेर्न मिल्छ भित्र आँखाको स्ट्रक्चरलाई, त्यो यसो गर्छ। र यो कुरा बुझेपछि, यति बुझिसकेपछि हाम्रो आँखाको कलर कस्तो छ? ब्ल्याक एन्ड व्हाइट। खैरेहरूको खैरे यस्तो हुन्छ हैन, एसोरिया राईको अर्कै छ है त। आँखाको कलर इज डिटरमाइन्ड बाई द कलर अफ आइरिस। कलर जसरी हामी भन्यौं नि, पावर अफ आई इज ड्यू टु पावर अफ कर्निया, त्यसैगरी कलर अफ आई इज ड्यू टु कलर अफ आइरिस है। कलर अफ आई इज ड्यू टु कलर अफ आइरिस। कोरले हेर्नु नि, त्यो पिगमेन्ट लेयर हो भन्नु। कलर अफ आई इज ड्यू टु कलर अफ आइरिस, त्यो पनि लेख है। कलर अफ आई इज ड्यू टु कलर अफ आइरिस है। कलर अफ आई इज ड्यू टु कलर अफ आइरिस, यति कुरा बुझ्ने है। अब आइरिस मसलमा दुईटा मसल हुन्छ, सर्कुलर र रेडियल मसल। अब यो आइरिसमा कतिवटा मसल हुन्छ? दुईटा मसल हुन्छ है। आइरिस हैज टू मसल। अब जस्तै पहिला बुझौं यसलाई, यो मेरो फाइब्रस लेयर हटाइदिए आँखाको है। आँखाको फाइब्रस लेयर हटाइदिएपछि, आँखाको फाइब्रस लेयर हटाइदिए,
यो मेरो आइरिस हो, यो मेरो यो आइरिस, यो पनि आइरिस, अनि यो दुईटाको बिचमा जुन ग्याप छ नि यो ग्याप यो औँलाले देखाएको यो ग्याप, यो चाहिँ प्युपिल हो। प्युपिल कहिले यस्तो ठुलो हुन्छ, कहिले सानो कन्स्ट्रिक्ट हुन्छ। अब हेर है, यो चाहिँ आइरिस हो, यो चाहिँ अब हेर है, हो डायफ्राम भनेको के हो? डायफ्राम अफ आई हो प्युपिल भनेको। डायफ्राम भनेको ढोका त हो नि है त। सो अब यहाँ अब यो पुरै आइबल हो भने, पुरै आइबलमा, यो त काटेर देखायो नि त, पुरै आइबलमा हो भने, पुरै आइबल हो भने यसरी, अब पुरै आइबलमा के हुन्छ, कसरी देखाउने हो? तालमेलै मिल्दैन नि त, यस्तो गरेर यस्तो देखाउँ त। अब यो पुरै आइबलमा यो जुन होल छ नि यो है त, यो जुन होल छ यो चाहिँ के हो? प्युपिल हो। र यो हात मेरो के हो? मसल हो है त, आइरिस मसल हो। सो आइरिस मसलमा यहाँनिर छ नि, यहाँनिर छ नि, यहाँनिर कसरी भन्ने, यो छ, अनि मेरो यो छ नि, यो हो, यो चाहिँ के हो त? रेडियल मसल हो। यसलाई म यसरी देखाउँछु। पुरै आइबलमा जस्तै यो आँखा अगाडिबाट देखेको मैले है त, एकदमै ब्लड आयो त यार। ए मेरो आँखा सिधै हेऱ्यो भने यो प्युपिल हो, यो के हो? प्युपिल। अनि प्युपिल, अनि त्यसपछि यो के हो त? मसल हो क्या, मसल है त। यसरी पुरै चारैतिर हुन्छ नि त आइरिस मसल। डज इट मेक सेन्स? अलिकति बुझिरहेछौ? ओरिएन्ट भइरहेछ भनेको कुरा, ओरिएन्टेसन भइरहेछ? ओके, ल ठिक छ, त्यसो भए एकदम राम्रो है। सो यो जुन मसल छ नि आइरिसको, यो मसल सर्कुलर छ, यो सर्कुलर मसल हो, सर्कुलर मसल। अनि यो जुन छ नि रेडिएट भइरहेको, यो चाहिँ यिनीहरू के हो त? यिनीहरू रेडियल मसल हो, रेडियल मसल। सो आइरिस हैज टू टाइप्स अफ मसल। यो आइरिसको दुईटा मसल छ, सर्कुलर मसल र रेडियल मसल। अघि हामीले जुन प्युपिल कन्स्ट्रिक्ट भयो, ल प्युपिल कन्स्ट्रिक्ट भएर यत्रो भयो, सानो भयो, यो त सर्कुलर मसल कन्ट्र्याक्सन भएर हुन्छ नि त। सो सर्कुलर मसल कन्ट्र्याक्ट भयो भने के हुन्छ त? मायोसिस हुन्छ। रेडियल मसल कन्ट्र्याक्सन भयो भने त यसलाई यसरी तान्छ नि त, तान्छ। यसरी तानेपछि प्युपिल के हुन्छ? ठुलो हुन्छ है त, प्युपिल ठुलो हुन्छ हो। अर्थकोरको बाहिर मेन्टर हो, यसरी बुझ्दा पनि हुन्छ। तिमी जसरी ओरिएन्ट हो, तर एकदम गेट द मेसेज राइट, डोन्ट गेट कन्फ्युज्ड है त। सो रेडियल मसल कन्ट्र्याक्ट भयो भने के हो त? माइड्रियासिस हुन्छ। अब डाइलेट भयो नि त, माइडिआरआइएएसआइएस है त। ल यस्तो कुरा बुझ्यौ? यो बुझ्यो अघि होइन? दिमाग खराब। नो सर, सिधै नो। अब कसरी बुझाउनु त? ल लेख्दै जाऊ, कतिजनालाई बुझाएको छ, म पनि रिसर्च गरौँ त। एकपटक फेरि भनिहाल्छ कि भनेर यो माइन्डमा नराख्नु, नभए दिमागले पनि त्यसरी काम गर्छ। एफिसियन्सी बढ्ने नै क्रिस्टल क्लियर भयो एकजनालाई बल्ल। ल अब जसले ओरिएन्ट गर्छ, हामी जहिले पनि बोर्डमा पढ्दा हाम्रो दिमागले बोधो भइसक्यो। यो 2D हो नि त, यो बोर्ड भनेको के हो? 2D, 2 डाइमेन्सनल। हाम्रो आँखा, ब्रेन सबै 3D कुरा हो। हाम्रो दिमाग चल्दैन 3D मा कहिले पनि। इमेजिनेसन पावरै छैन। हामी इमेजिन गरे पनि यो जे पाए त्यही पढ्छु म, तर पढाएको छैन। पढेको प्लानिङको मजा पढाइमै सोचेर लिइसक्यो। अलि दिमाग खराब। सरफेस भयो भने रेडियल वाला त्यसको ओके। ल एकचोटि फेरि भनिहाल्छु म, अलिकति ध्यान दिएर सुन है, ध्यान दिएर सुन। अगाडिको फ्रन्ट भ्यू हो क्या, मेरो अगाडिको फ्रन्ट भ्यू। यस्तो चारैतिर हुन्छ नि त आइरिस मसल, चारैतिर हुन्छ, बिचमा हुँदैन। त्यो नभएको खाली ठाउँ नै प्युपिल हो। त्यो यसरी गएको मसलहरू
रेडियल मसल हो, रेडिएट भएको। अनि त्यो यसरी जुन गोलो मसल छ नि त्यो भन्दा सर्कुलर मसल हो। त्यही भएर यो सर्कुलर मसल अनि यो रेडियल मसल है त। यो रेडियल मसलले यतातिर तान्छ अनि प्युपिल ठुलो हुन्छ। अनि यो सर्कुलर मसल हो, सर्कुलर मसल कन्ट्र्याक्सन पछि प्युपिल सानो हुन्छ। यहाँ हाउ टु इन्क्रिज इमेजिनेसन पावर, increase your knowledge first, then what to imagine. If you don't have your thought, if you don't have the material, raw material, what will you imagine? So have the topic, have the subject, explore life first, then you can imagine properly. Otherwise your imagination will be very haphazard, that will lead to misery. So don't just ask how to imagine, how to be knowledgeable is the important question है त। ल अब आज चाँडै छोड्दैमा 2-4 मिनट, अर्को दिन अर्को टपिक सुरु गरौँला। आजलाई यति भन्दै 2 शब्द यही टुङ्ग्याइन्छु। हस्, धन्यवाद। फेरि आउने बाचा गर्दै आजलाई बिदा। थ्याङ्क यू भेरी मच।